नमस्कार साथीहरु, आज हामी यस भिडियोमा ह्यान्डसाफ्ट कसरी ड्रिलिङ गरिन्छ भन्ने कुरा देखाउन गइरहेका छौँ। योभन्दा अगाडि ह्यान्डसाफ्ट भनेको के हो त्यो कुरा थाहा पाउनु पर्दछ। ह्यान्डसाफ्ट भनेको टनेलमा क्रिएट भएको एयर प्रेसरलाई रिलिज गर्ने ठाउँ हो। ह्यान्डसाफ्ट ड्रिल गर्नका लागि सुरुमा डिजाइन टिमले अर्थात् डिजाइन एक्सपर्टहरूले एउटा म्याप डिजाइन गर्दछन्। त्यसका आधारमा कुन ठाउँमा बाट ह्यान्डसाफ्ट ड्रिल गर्ने भन्ने कुरा निश्चित गरिन्छ। यसरी निश्चित गरिसकेपछि उक्त ठाउँमा अटोमेटिक ड्रिलिङ मसिनको सहायताले सेन्टर टु सेन्टर क्राउनमा ड्रिल स्टार्ट गरी त्यसलाई बाहिरी आउटर सर्फेसमा एक्सपोज नभएसम्म कन्टिन्युस रूपमा ड्रिल गर्दछ। र यसरी ड्रिल कम्प्लिट भइसकेपछि त्यसमा हामीले पाइप राख्दछौँ ताकि त्यो होल कोल्याप्स नहोस् भनेर। यसरी पाइप जडान भइसकेपछि हामीले त्यो पाइप जुन सर्फेस बाहिर निस्किएको हुन्छ त्यसलाई प्रोटेक्ट गर्नका लागि भेन्ट हाउस निर्माण गर्दछ। यस भिडियोमा देखाइएको यो मसिन अटोमेटिक ड्रिलिङ मसिन हो। उक्त मसिनकै सहायताले हामीले ह्यान्डसाफ्ट ड्रिल गर्दछौँ। यस मसिनले सुरुमा 75 mm डायमिटरको बिटको युज गरी होल ड्रिल गर्दछ। त्यसपछि उक्त होल कम्प्लिटली ड्रिल भइसकेपछि 110 mm को बिट राखी पुनः उक्त होललाई ठुलो बनाउनका लागि ड्रिल गर्दछौँ। हामीलाई कुन साइजको डायमिटरको होल चाहिएको हो त्यसका आधारमा बिटको डायमिटर बढाउँदै ड्रिल गर्ने काम गरिन्छ। यहाँ भिडियोमा देख्न सक्नुहुन्छ तपाईँ, हामीले तल टनेलबाट ड्रिल स्टार्ट गरेका थियौँ र उक्त ड्रिलको बिट अहिले माथि ग्राउन्ड सर्फेसमा देखिरहेको छ। यसरी बिट जब बाहिर निस्किन्छ त्यसपछि हाम्रो ड्रिलिङको काम कम्प्लिट भएको मानिन्छ। र एकचोटि हामीले ड्रिलिङ कम्प्लिट गरिसकेपछि उक्त होललाई प्रोटेक्ट गर्नका लागि पाइप इन्स्टलेसन गर्दछौँ। यस भिडियोलाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।